हेलो नमस्ते सबैजनालाई। म चाहिँ आज एलइडी बल्ब बिग्रेको एलइडी बल्बलाई कसरी रिपेयर गर्न सकिन्छ त्यो देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। यो चाहिँ हामी पहिले यसलाई खोल्छौँ। यो चाहिँ 3 वाटको बल्ब हो हैन, 3वटा एलइडी छ फिट गरेको। यसमा चाहिँ हामी देख्न सक्छौँ यो 2वटा बल्ब चाहिँ केही भएको छैन। यो चाहिँ हल्का कालो कालो भएको छ, सायद यही नै बिग्रेको होला। यसलाई चाहिँ हामी पहिला टेस्ट गर्छौँ लाइन लगाएर। यसमा चाहिँ हाम्रो लाइन छ। यस्तो छ। हामी चाहिँ सिम्पली 2वटा बल्ब ठिकै छ, थोरै बलिरहेछ। यो हल्का कालो कालो भएको बल्बमा हामी यसरी 2 साइडको टच गराउने चिम्टीले। यो बल्ब बलिसकेको छ। एउटा बल्ब कटेको रहेछ। हामी यसलाई अब हामी चाहिँ आइरन तताउँछौँ पहिले। हाम्रो आइरन चाहिँ तातिसकेको छ हैन। हामी चाहिँ यो बिग्रेको बल्बलाई सफा गरिसकेपछि हामी अब यसलाई यसरी जोइन गर्न सक्छौँ। यो बल्बलाई सफा गरेर फालिसकेपछि मैले यसमा आइरनले जोडिदिइसकेको छु यो 2वटा पोइन्टलाई। अब हेरौँ लाइनमा चेक गरेर। बलिसकेको छ। तपाईहरु पनि यस्तै गरेर घरमै गराउन सक्नुहुन्छ। सजिलो छ आइडिया। अब चाहिँ भइसक्यो। पहिला 3वटा एलइडी बलिरहेको थियो भने अहिले 2वटा एलइडी मात्रै बलेको छ। 100% काम गर्छ अहिले।